सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरु गरौँ लक्ष्मीनिया गाउँपालिका सम्बन्धी समाचारबाट। धनुषाको लक्ष्मीनिया गाउँपालिकाको अध्यक्षमा नेपाली कांग्रेसका भोगेन्द्र मिश्र विजयी भएका छन्। मिश्र 3765 मत ल्याउँदै लक्ष्मीनिया गाउँपालिकाको अध्यक्षमा विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी जनता समाजवादी पार्टी जसपाका शत्रुघ्न यादवले 3497 मत ल्याएका छन्। त्यस्तै नेपाली कांग्रेसकी फूलकुमारी यादवनी 3628 मत ल्याएर विजयी भएकी छिन्। उनका निकटतम प्रतिद्वन्दी जसपाकी विमला कुमारी यादवले 3460 मत ल्याएकी छिन्। नेकपा एमाले आफ्नो खाता खोलेको छ। ओरी गाउँपालिकाको मतगणना सम्पन्न भएपछि अध्यक्ष र उपाध्यक्षमा एमालेका उम्मेद्वार जितेका हुन्। गाउँपालिका अध्यक्षमा उमाशंकर प्रसाद शाह 3326 मत ल्याएर विजयी भएका हुन् भने उनका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका ब्रह्मदेव यादव 2923 मत ल्याएका हुन्। त्यस्तै उपाध्यक्षमा एमालेकै पूनम कुमारी शाह 2949 मत ल्याएर विजयी भएकी हुन् भने उनका निकटतम प्रतिद्वन्दी कांग्रेसकी रिङ्की कुमारी मण्डल 2790 मत ल्याएकी हुन्। यस्तै चारवटा वडामा कांग्रेस, 2 वटामा जसपाका उम्मेद्वार निर्वाचित भएका हुन्। धनौजी गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा नेपाली कांग्रेसले जितेको छ। अध्यक्षमा कांग्रेसका राजकुमार शाह 99 मत अन्तरले विजयी भएका हुन्। उनले 2262 मत ल्याएर विजयी भए भने उनका निकटतम प्रतिद्वन्दी लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका जीवेन्द्र झाले 2163 मत ल्याएका छन्। त्यस्तै नेकपा एमालेका रामबाबु शाहले 1495 मत र नेकपा एकीकृत समाजवादीका राजकुमार यादवले 1289 मत ल्याएका हुन्। उपाध्यक्षमा कांग्रेसकी रामवती देवी मण्डल 2430 मत ल्याएर निर्वाचित भएकी छिन्। उनका निकटतम प्रतिद्वन्दी लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालकी रञ्जिता देवी मण्डलले 1901 मत ल्याएकी हुन्। यस्तै नेकपा एमालेकी रुवादा खातुनले 1659 मत र नेकपा एकीकृत समाजवादीकी निर्मला देवीले 1120 मत ल्याएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोको वडामा उनको आफ्नै पार्टी पराजित भएको छ। नेता महतोको घर रहेको सर्लाहीको बबरगञ्ज गाउँ पर्ने चन्द्रनगर गाउँपालिका 2 को वडा अध्यक्ष नेपाली कांग्रेस विजयी भएको छ। पूर्व उपप्रधानमन्त्री समेत रहेका महतोको वडामा कांग्रेसको शम्भु प्रसाद शाह तेली 612 मत ल्याएर वडा अध्यक्ष निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी लोसपाका कामेश्वर शाह तेलीले 544 मत प्राप्त गरेका छन्। सर्लाहीको बौरा नगरपालिकाको मेयर उपमेयर नेकपा माओवादी केन्द्रले जितेको छ। माओवादी केन्द्रका रामशंकर प्रसाद कुशवाहा र उपमेयरमा कोशिला देवी विजयी भएका हुन्। कुशवाहा 4643 मत ल्याएर निर्वाचित भएका छन् भने उनका निकटतम प्रतिद्वन्दी लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका अव्य कुमार सिंहले 3631 मतमा सीमित भए। त्यस्तै नेपाली कांग्रेसका कौशल किशोर सिंहले 2681 मत ल्याएका छन्। उपमेयरमा माओवादीकी कोशिला देवीले 4351 मत ल्याएर निर्वाचित भएकी छन्। उनका निकटतम प्रतिद्वन्दी लोसपा नेपालकी रागिनी देवीले 3740 मत, नेपाली कांग्रेसकी किरण देवीले 3087 मत ल्याएकी छिन्। भरतपुर महानगरपालिकामा गठबन्धनको तर्फबाट माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले मतान्तर बढाउँदै लगेकी छन्। पछिल्लो मतगणना अपडेट अनुसार 18363 गणना गर्दा रेणुले 6524 मत ल्याएकी छन् भने एमालेका विजय सुवेदीले 6326 मत ल्याएका छन्। रेणु र विजय बीच 198 मतान्तरको फरक छ। यस्तै गठबन्धन विरुद्धका बागी उम्मेद्वार जगन्नाथ पौडेलले 3181 मत ल्याएका छन्। यस्तै उपमेयरमा गठबन्धनको तर्फबाट कांग्रेसका
चित्रसेन अधिकारीले 7,939 मत ल्याउँदा राप्रपाकी हिमाला गुरुङले 5,197 मत ल्याएकी छन्। कडा सुरक्षाबीच मतगणना जारी छ। महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले फराकिलो अग्रतालाई कायमै राख्नु भएको छ। अहिलेसम्म 28,700 मतगन्दा शाहले 11,013 मतसहित अग्रता लिइरहनु भएको हो। उहाँका प्रतिस्पर्धी नेकपा एमालेका केशव स्थापित 5,057 मतले पछि हुनुहुन्छ। स्थापितले 5,956 मत प्राप्त गर्नुभएको छ। मेयरमै गठबन्धनको तर्फबाट नेपाली कांग्रेसकी सृजना सिंहले 5,211 मत प्राप्त गर्नुभएको छ। राप्रपाका उम्मेद्वार मदन प्रदास श्रेष्ठले 978 मत प्राप्त गर्नुभएको छ। यस्तै उपमेयरमा नेकपा एमालेकी सुनिता डाङ्गौले पनि फराकिलो अग्रतालाई कायमै राख्नु भएको छ। डाङ्गौले 11,033 मतसहित अग्रता लिइराख्नु भएको छ। गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 3,228 मत प्राप्त गर्नुभएको छ। गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। देशमा रहेका 753 स्थानीय तह मध्ये हालसम्म 282 वटाको अन्तिम परिणाम सार्वजनिक भइसकेको छ। अन्तिम मत परिणाम आएका मध्ये सबैभन्दा बढी स्थानीय तहको प्रमुखमा नेपाली कांग्रेसका उम्मेद्वार विजयी बनेका छन्। कांग्रेसले अन्तिम मत परिणाम सार्वजनिक भएका स्थानीय तह मध्ये 128 वटाको प्रमुख आफ्नो पक्षमा पारेको छ। अर्थात् 45.39 स्थानीय तहको प्रमुखमा कांग्रेसका उम्मेद्वार विजयी भएका छन्। कांग्रेसपछि नेकपा एमालेका उम्मेद्वार धेरै स्थानीय तहको प्रमुखमा विजयी बनेका छन्। हालसम्म तहको प्रमुख जित्न सफल भएको छ। अन्तिम मत परिणाम आएका मध्ये 27.65% स्थानीय तहमा एमालेका उम्मेद्वारले जितेका छन्। 61 वटा स्थानीय तहको प्रमुख जितेरै नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा रहेको छ। अन्तिम मत परिणाम आएका मध्ये 21.63% स्थानीय तहको प्रमुख माओवादी उम्मेद्वार विजयी बनेका छन्। नेकपा एकीकृत समाजवादीले हालसम्म 4 वटा स्थानीय तहको प्रमुख जितेको छ। यो भनेको अन्तिम मत परिणाम आएका स्थानीय तहको 1.41% हो। जनता समाजवादी पार्टी जसपा नेपालले हालसम्म 3 वटा स्थानीय तहको प्रमुख मात्र जितेको छ। उसले अन्तिम मत परिणाम आएको स्थानीय तह मध्ये 1.6% स्थानमा जितेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले हालसम्म कुनै पनि स्थानीय तहको प्रमुख जित्न सकेको छैन। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेवाङले सत्तामा रहेको दलले प्रमुख प्रतिपक्षको विरुद्धमा गठबन्धन गरेर एक ल्याउने ढंगले काम गर्नु आश्चर्य भएको बताउनु भएको छ। आज मंगलबार मदन आश्रित स्मृति दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय बलुखुमा आयोजित कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उपाध्यक्ष नेवाङले सबै दल मिलेर प्रमुख प्रतिपक्षलाई एक्लाउने कुरा संसारमा कतै नभई नेपालमा मात्रै भएको जिकिर गर्नुभयो। उहाँले सबै दल मिलेर एमालेलाई घेराबन्दीमा पार्दा समेत अहिले आइरहेको मत परिणामले आफू उत्साहित भएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीलाई सबै मिलेर एक्ल्याउने प्रयास भए पनि हामीले दृढतापूर्वक सामना गरेर आएको परिणामबाट म उत्साहित छु। जे भएको छ त्यो गलत भएको छ। गठबन्धन हुन्छ तर त्यो गठबन्धन संसदीय मूल्य र मान्यताको हुनुपर्छ। मूल्य मान्यता विपरीत भएका गठबन्धनहरू देश र जनताको हितमा हुँदैनन्। यसैबीच उपाध्यक्ष नेवाङले संसदमा निर्विरोध उपस्थिति हुने कि नहुने भन्ने बारेमा पार्टीले नयाँ निर्णय नलिसकेको तर छलफलमा रहेको बताउनुभयो। आर्थिक समाचार। सरकारको ब्याज अनुदानमा बैंक तथा वित्तीय संस्थाहरूले प्रवाह गर्ने सहुलियत कर्जा प्रवाह प्राथमिकता दिएको क्षेत्रमै कमजोर पाइएको छ। नेपाल राष्ट्रिय बैंकका अनुसार चालू आर्थिक वर्षको फाल्गुनसम्ममा बैंक तथा वित्तीय संस्थाले करिब 1.5 लाख ऋणीलाई
2 खर्ब 15 अर्ब रुपैयाँ सहुलियत कर्जा लगानी गरेका छन्। तर सरकारले बजेट मार्फत प्राथमिकता दिँदै आएको शैक्षिक प्रमाणपत्र धितोमा युवालाई दिने ऋण भने नगण्य छ। फाल्गुनसम्ममा बैंक तथा वित्तीय संस्थाबाट 153 जना युवाले मात्र शैक्षिक प्रमाणपत्र धितोमा ऋण लिएका छन्। उनीहरूलाई 5 करोड 90 लाख रुपैयाँ कर्जा प्रवाह भएको छ। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक वर्ष 2075-76 को बजेटमा शैक्षिक प्रमाणपत्र धितोमा 7 लाख रुपैयाँसम्म सहुलियत कर्जा दिने घोषणा गरे। त्यसलाई अर्थमन्त्री विष्णु पौडेलले 2078-79 को बजेटमा 25 लाख पुर्याउने घोषणा गरे पनि हालसम्म सहुलियत कर्जा सम्बन्धी एकीकृत ब्याज अनुदान कार्यविधिमा ऋणको सीमा वृद्धि गरिएको छैन। कार्यविधिमा शिक्षित युवा स्वरोजगार कर्जा अन्तर्गत स्नातक उत्तीर्ण तथा 40 वर्ष नाघेको युवालाई सकल प्रमाणपत्र धितो राखेर कर्जा उपलब्ध गराउने व्यवस्था छ। यसैगरी सरकारले प्राथमिकता दिएको सिटिभिटीबाट प्राविधिक तालिम प्राप्त युवालाई दिने कर्जा र युवा स्वरोजगार कर्जा प्रवाह पनि नगण्य छ। फाल्गुनसम्ममा प्राविधिक तालिम प्राप्त युवा शीर्षकमा 2 जनाले 3 लाख र युवा स्वरोजगार शीर्षकमा 25 जनाले 80 लाख रुपैयाँ कर्जा उपभोग्य गरेका छन्। ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि अनुसार बैंकहरूले 10 वटा क्षेत्रमा ऋण प्रवाह गर्छन्। यसमध्ये सबैभन्दा बढी महिला उद्यमीशीलता कर्जा 82,197 ऋणीले उपभोग गरेका छन्। उनीहरूलाई 74 अर्ब 17 करोड रुपैयाँ ऋण प्रवाह भएको राष्ट्रिय बैंकको भनाइ छ। यसैगरी सहुलियत कृषि कर्जा 59,560 जनाले 1 खर्ब 37 अर्ब रुपैयाँ उपभोग गरेका छन्। सहुलियत कर्जा कार्यक्रम मध्ये सबैभन्दा बढी आकर्षण महिला उद्यमशीलता कर्जामा छ। महिलाका नाममा सञ्चालन भएका व्यवसायलाई यो कर्जा दिइन्छ। सहुलियत कर्जामा बैंकहरूले आधार दरमा 2% मात्र प्रिमियम जोडेर ब्याज तय गर्न पाउँछन्। उक्त ब्याजमा सरकारले महिला उद्यमी कर्जामा 6 र अन्य कर्जामा 5% अनुदान दिने व्यवस्था छ। अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका लागि अहिले कठिन समय रहेको प्रधानमन्त्री रनिल विक्रमासिंघले बताएका छन्। उनले देशको आर्थिक अवस्था केही महिनादेखि नै सङ्कटपूर्ण रहेको र त्यो अवस्था दिन प्रतिदिन बिग्रदै गएको भन्दै यस्तो परिस्थितिमा सबैले आपसमा मिलेर काम गर्नुपर्ने बताएका हुन्। उनले सोमबार साँझ एक सन्देशमा भनेका छन्, यतिखेर देश निकै नै अप्ठ्यारो अवस्थामा छ। हामी सबैले यस्तो अवस्थामा मिलेर काम गर्नुपर्ने अवस्था छ। दक्षिण एसियाली मुलुक यतिखेर आर्थिक तथा राजनीतिक सङ्कटमा गुज्रिएको छ। तर यहाँ राजनीतिक सङ्कटका समयमा पनि आन्दोलन भने जारी नै रहेको छ। उता श्रीलङ्कामा सोमबारदेखि 9 घण्टे कर्फ्यू आदेश जारी गरेको छ। सरकारले घोषणा गरेको कर्फ्यू सोमबार बेलुका 8 बजेदेखि लागू भई बिहान 5 बजेसम्म कायम रहने भएको छ। विभिन्न आरोपमा झण्डै 200 मानिसलाई पक्राउ गरेको भोलिपल्ट सरकारले कर्फ्यू आदेश जारी गरेको। विशेष गरेर आर्थिक सङ्कट बढेपछि महँगी र अभाव पनि बढेको थियो र त्यही कारणले आम नागरिक आन्दोलित भएका थिए। अफगानिस्तानको उत्तरी बदखशान प्रान्तको एउटा गाउँमा सोमबार पहिरो जाँदा 4 जनाको ज्यान गएको छ। अन्य 2 जना घाइते भएको प्रान्तीय प्रशासनका अधिकारी मौलावी मोहम्मद आक्रम अकबरीले जानकारी दिएका छन्। सोमबार साँझ यमन जिल्लाको सोलार पायन गाउँमा भएको प्राकृतिक प्रकोपमा 4 जनाको घटनास्थलमै मृत्यु भएको र 2 जना घाइते भएको अधिकारीले बताए। स्थानीय अधिकारीहरूले पीडित परिवारलाई मानवीय सहायता पठाउने प्रयास गरिरहेको अकबरीले बताएका छन्। यसैबीच स्थानीयवासीले घटनाबाट 3 परिवार प्रभावित भएको र मृतकको संख्या रिपोर्ट गरिए भन्दा बढी हुन सक्ने बताएका छन्। श्रीलङ्कामा शनिबारदेखि जारी रहेको अविरल वर्षाका कारण भीषण बाढी आएको छ। राजधानी कोलम्बोबाट दक्षिणमा रहेको रतनपुरा जिल्लामा बाढीको प्रकोप बढी देखिएको छ। बाढीमा परेर 600 भन्दा बढी परिवारका
2290 जना विस्थापित हुन पुगेका छन्। मौसम सम्बन्धी अधिकारीहरूले वर्षा अझै जारी रहने भएकाले सतर्कता अपनाउन भनेका छन्। सो जिल्लाका 82 भन्दा बढी गढ भत्किएका छन् भने अरू भौतिक संरचनामा पनि बाढीले क्षति पुर्याएको छ। सो बाढीको कारण आएको पहिरोका साथै वर्षा जारी नै रहेकाले यहाँको धेरै क्षेत्र प्रभावित बनाउन सक्ने अनुमान गरिएको छ। खेलकुद समाचार। प्रशंसा मुक्तानले प्रथम कतार एसियाली जुनियर U14 टेनिस प्रतियोगिताको सर्किट 1 मा 2 रजत पदक जितेकी छिन्। कतारको दोहा स्थित खलिफा इन्टरनेसनल टेनिस एन्ड रकवास कम्प्लेक्समा भएको फाइनलमा पराजित भएसँगै प्रतियोगितामा प्रशंसाले एकल र युगलतर्फ रजत जितेकी हुन्। प्रशंसा फाइनलमा रुसकी एलके जेन्डासँग 6-3 र 6-1 ले पराजित भइन्। युगलतर्फ प्रशंसाको जोडी साफिया अल थानी थिइन्। सर्किट 2 सोमबारदेखि रुस सुरु हुँदैछ। सर्किट 2 मा पनि प्रशंसा खेल्दैछिन्। प्रशंसा नेपालबाट सहभागी हुने एक्लो खेलाडी हुन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।